गाइस आज चाहिँ म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु तपाईँहरू सामान आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु गाइस अनि आज चाहिँ मैले कुन भिडियो लिएर आएको छु भनेर तपाईँहरूले मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ गाइस अनि तपाईँहरू भर्खरै नै मेरो युट्युब फ्यामिलीमा जोइन हुनुभएको छ भने नयाँ हुनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला मनिता कुलुङ भन्ने युट्युब च्यानललाई प्लिज मैले चाहिँ यति एप ढुक्का पारिसकेको छु अनि यो एप सँगसँगै मैले होइन यति धेरै आलुमा पानी हाल्दैछु यो धोयो भने चाहिँ नमिठो हुन्छ अलिक आलुलाई बसाइसकेको छु तिनवटा अकबरै राखिरहेको छु यसमा के मिसाउँछु भनेर मैले तपाईँहरूलाई त्यो पनि देखाउँछु गाइस गाइस यो चाहिँ जिम्बु मैले अस्ति तपाईँहरूले अर्को भिडियोमा देखाएको थिएँ नि जिम्बु अनि यो चाहिँ आलुसँग खाने एकदमै मिठो हुन्छ भनेको थिएँ मैले यो जिम्बु टिपिसकेको छु गाइस अनि म यो जिम्बु रकबरी खोर्सानी पिस्दैछु एकदमै मिठो टेस्टी स्वादिलो हुन्छ म चाहिँ सिलौटोमा पिस्दा सिलौटो हुँदै तिनवटा खोर्सानी अकबरी अनि जिम्बु नुन राखिदिएछु अनि मैले पिस्दैछु तपाईँहरूलाई म पिसेको पनि देखाउँदैछु हस् फाइनली मैले चाहिँ पिसिसकेको छु म चाहिँ तपाईँहरू सामु होइन यो आँपलाई धोएर देखाउँदैछु यहाँ मैले चाहिँ आँप धुँदैछु तपाईँहरूले देखिसक्नु भयो होला अनि यो मेङ्गो चाहिँ अब कसरी खाने मैले चाहिँ यति चाहिँ काटिसक्दैछु अझै पनि काट्नु बाँकी छ देखिसक्नु भयो अझै पनि काट्न बाँकी छ मैले यति चाहिँ काटिसक्दैछु आमजना चाहिँ म आमासँग आँपको च्यालेन्ज गर्दैछु हामीले चाहिँ कसले छिटो आँप खाइसक्ने त्यसले चाहिँ 100 रुपिज पाउनेछ गाइस अनि त्यो चाहिँ हेर्नु होला कसले छिटो खाइसकिन्छ कसले छिटो खाइ कसले छिटो खाइसक्ने होइन नबोलिकन खाने अनि टाइम हुन्छ अनि कसले छिटो खाइसक्ने उसले चाहिँ 100 रुपिज पायो गाइस कमेन्ट गरिदिनु होला बोल्ने पाइने छैन त्यसपछि हामी आलु पनि खान्छौँ होइन अनि काँक्रा छ टमाटर छ अनि अकबरे खोर्सानी अनि फुरल दाना छ यो चाहिँ हामीले खाइसक्नु पर्ने यहाँ हेर्नुहोस् गाई यो चाहिँ जिम्बु हो अनि अब हामी चाहिँ सुरु गर्नु लागिरहेछौँ चपासीले खानु भनेको आमाले चपासीले खानु जान्नुहुन्न अरे अनि त्यही भएर मैले चाहिँ काँटाले खानु अटेको आज चाहिँ हाम्रो च्यालेन्ज होइन अनि टाइम सुरु भएर 20 सेकेन्ड अनि खाइसकेन भने खाइसकेन भने पैसा पाएन 40 सेकेन्डभित्र हाम्रो देखाउनु ल भित्र यो हामीले यति खाइसक्नु पर्ने छ अनि कसले छिटो खाइसक्छ उसले चाहिँ पाइन्छ अनि अब हामी सुरु गरिदिन्छौँ 1 2 3 ना हाँसिकन खान ल 3 हामी अब सुरु गरिसक्यौँ गाइस हाम्रो त टाइम अफ भयो आमा देखेन त जति पनि आमालाई छिटो सक्नु भयो गाइस मेरो जाँदैछ अब कुन खानु पर्ने आमाले चाहिँ हेर्नु सक्नु भयो आमा विनर हुनुभयो मेरो चाहिँ कोया डल्लै छ आमाले चाहिँ कोया खाइसक्नु भयो मैले मसिनो चाहिँ खाइसकेको थिएँ तर यो कोया बाँकी रह्यो गाइस आजको हाम्रो च्यालेन्ज चाहिँ आमा हुँदै हुनुहुन्छ अब आमा झन् रुपिस पाउनुहुन्छ र हामी अरूहरू पनि खाँदैछौँ अब खोइ के खानु यो खान्न खान्न कहिले खाइसक्नु त यो चाहिँ के गर्ने खाने यसलाई चाहिँ त्यो अब हाम्रो चम्मचले खाने यो काँटाले खाने होइन अब त बिस्तारै खानुहुन्छ यो त आँपको ठगिगयो आँपको दिदी हाल्नुभयो
म त सेकेन्ड भयो काहीँ खाइसक्नु आमा फर्स्ट भइहाल्नु भयो आमाले मेरो 100 रुपियाँ जितिहाल्नु भयो काहीँ त अब भरे आमालाई के खुवाउनुहुन्छ पार्टी यो त हामीले सबै खाइसक्नु पनि छैन खाइसकौँ न तर पेटमै आएन होला र हाम्रो दफा श्रोताहरूलाई खाइसकेर देखाउनु यो हाम्रो च्यालेन्ज यो खाइसक्नु पर्छ खाइसक्यो भने पनि त हामी बिस्तारै बिस्तारै खाँदैछौँ हाम्रो च्यालेन्ज आमालाई जित्नु भयो 40 मिनट सेकेन्डमा पुरा झन् खाइसक्नु भयो मैले त खाइसकिनँ त्यो चाहिँ अलिकति टमाटर हाम्रो भिडियोलाई मन पराइदिनु होला फेरि हामी नयाँ नयाँ भिडियो नयाँ नयाँ च्यानल लिएर आउनेछौँ आमा अनि आपको च्यालेन्ज कस्तो लाग्यो भनिदिनु त राम्रो मजा लाग्यो छैन त्यो राखौँ न त्यही खाइसक्नु पर्छ आमाले आलु खाइस भनेर भन्दै हुन्छ गाइ हेर्नु म कति देर खान्छु खानुपर्छ भन्दा नि अब पो लाग्यो अनि ऊ पनि खाइसक्नु उयो अट्टा अट्टा खानु होला त्यो च्याले नि हुन्छ त्यहाँ खाइसक्नु भयो यति धेरै देखाएपछि खाइ पनि सक्नु भयो कहाँ ढिलो गइसौ खाना पनि कहीँ नखायो खाना खानु मेरो त काँटै झऱ्यो भुजा खानुमा पनि आमाले जितिहाल्नु भयो आलुमा चाहिँ म जित्नु पर्ला मन त लाग्यो अघि आएछ पिरो पिरो नि भयो यो चाहिँ फुराल जाना आमालाई चाहिँ पिरो भयो अरे अहिले झन् अब अकबरेको सेल खानै बाँच्यो छ पाहाडको अगाडि अकबरे पानी खानु पाइने छैन गाई यहाँ जति पिरो भयो भने चलाउनु पर्ने छ अब चाहिँ मजाले खाने पाइयो बसेर ए सकेँ मैले आमाले सकिहाल्नु भयो मेरो मैले अलिअलि बाँकी छ म सक्दा सक्दैछु हामी बिस्तारै बिस्तारै खान्छौँ अब खाइ चाहिँ सक्छौँ जति भने पनि हेर्नुहोस् हामी दर्शक बिन्दहरू हाम्रो श्रोताहरू हामी कति धेरै खाँदा रहेछौँ हेर्नुहोस् त पाहाडको अर्ग्यानिक काँक्रा हेर्न यो चाहिँ हाम्रो च्यालेन्ज भने
이게 밤도 사진이 떨어지는 것 같아. 我不想拿你那个。我不能拿你那个。妈的，我给你弄。啊，我出来了。对了。妈的，你呢？ 맛있습니다니. 이렇게 작은 비디오 이러면서 맨날 인터뷰에 눈을 낳고 보는데 만이다구는 유튜브 채널에 이제 나서도 안 올라 저희들 편은 선이바라 수크라바라 벨가 코파드바라 택해 양가 저희 그렇다 빨리 이제 놀라 가요 뭐봐 빨리 거어간이 가니 그러 저희들 편이 파운 혼자 빨리 앉으니 가까이 나 아말리 아마 오는 줄 알아. 나 엄마 빨는 거 보면 빨고 뛰서나 미래 뛰는 줄. 미래 아마리 아마라 뛰는 줄. 간우 빨고. 나 들어봐. 엄마 디스카를 제가 사실 미래 뛰는 굴리 온 줄. 가이. 그래 아직 반이 못 봐라. 그 반. 짠 수반에. 많이 다 굴롱 반에. 유튜브 채널에 저. 나. 난 때에 왜 아주 알래. 데리 반나 데리. 라이크, 셰어, 코멘트, 서브스크라이브 걸리는 올라. 내일이 아주 얼마 나 인조리는 바꿔 서반에. 우리 반이 서브스크라이브 걸리는 올라 반이 아디 건물 걸어서 우리 유튜브 미트라 전 아로라이. 아니 아저 쟤 아미래. 아저 파이널이 파이널이 거슴. 아무래도 쟤 앞고 챌린지. 40 세컨드 미트라 가이사고는 반에 40 세컨드 미트라 가이사고는 반에 아무래도 챌린지 가이. 대신마저 머리에 쟤 가이사고이나. 아마리 짓는 바사 아마 우연은 저 아마레모. 안드레 투벨 파이사 아스탄트란 거데스 와 우이나로노 바고마 아다가 메르 게스트 아니 우이나로노 자 아므로 아마 40 세컨드 비트라 와레 1탄 앱 가이사노 바고 자 모일레 가이사기나 가이 타발 안디마 케 바노 차인수 바네 페리 라스마 타발라이 नयाँ नयाँ मेरो युट्युब फ्यान हुनुहुन्छ भने नयाँ नयाँ जोडिनु भएको छ भने तपाईँहरूले धेरैभन्दा धेरै मनिता कुलुङ भन्ने युट्युब च्यानल छ त्यहाँ आएर तपाईँहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि फेरि फेरि हजुरहरूसम्म यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु तपाईँहरू सामु म डेली भ्लग ल्याउँदिनँ अनि शुक्रबार शनिबार ल्याउँछु जहिले पनि बेलुकाको 5 बजे मनिता कुलुङ युट्युब च्यानल छ अनि धेरैभन्दा धेरै हजुरहरूले माया गरिदिनु होला अनि मन पराइदिनु होला यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला आजको लागि बाबाई फेरि भेटौँला बाबाई भनिदिनु आमा बाबाई